पर्वत आसपासका राजमार्ग तथा ग्रामीण सडकमा बेबारिसे ढुङ्गा रोडा बालुवा थुपार्न सुरु भएको छ। असार साउन र भदौ महिनामा नदी उत्खनन गर्न कानुनी रूपमा बन्देज भए पनि अवैध रूपमा नदीजन्य सामग्री थुपार्ने गरिएको हो। प्रतिबन्ध भए पनि प्रहरी प्रशासनकै सहयोगमा अवैध उत्खनन नरोकिएको स्थानीय र संरक्षणकर्मीको भनाइ छ। मैले दुई तिनचोटि भनिसकेँ प्रहरीहरूलाई किन दुःख पाउनुहुन्छ रातमा हजुरहरूले दुःख सुत्नु न है हजुरहरू आएर के गर्नु हो र रातभरि हामी आउनुहुन्छ खुस खुसी आउनुहुन्छ जानुहुन्छ हजुरहरू यहाँ चल्यो चलेछ रातभरि गौँडा गौँडामा ठुल्ठुला गिटी बालुवा ढुङ्गा रोडाका रासहरू छन् त्यो कहाँबाट आयो त यो त असार साउन भदौ त हामीले त कानुनी रूपमा पनि परिचित छ अनि अर्को कुरा कालीगण्डकीको हकमा चाहिँ सर्वोच्चबाट कालीगण्डकीमाथिका सबै किसिमका हस्तक्षेपहरू नगर्नलाई आदेश छ भनेपछि यो उल्लङ्घन गरी यहाँका स्थानीय खोला नाला तमादी खोलो रत्ती खोलो पाती खोलो ठेउले खोलो बाच्चा खोलो मोदी खोलो मर्स्याङदी खोलो होइन मल्याङदी खोलो यी सबै चिजहरू मोदी खोला पानीको तिर्खा छ। कुस्मा एक सहर श्रमधार पाङकुस्मा सात खरेया कुस्मा आठ चुवा र कुस्मा नौ साइकल चोक लगायतमा नदीजन्य सामग्री थुपार्ने गरिएको पाइएको हो। यसमा प्रशासनकै मिलेमहत्व रहेको संरक्षण कर्मीको आरोप छ। स्थानीय तहले अनुगमनको अभाव देखाएका छन् भने जिल्ला सम्मेलन समितिले भने स्थानीय तहका कारण समस्या भएको हामी राशि प्रबन्धन समितिमा यो सूचनाको आधारमा राशि प्रबन्धन समिति नै त्यहाँ कहाँबाट ल्याएको कसले ल्याएर राखेको किन राखेको भन्ने कुरा अनुगमन गरेर हेरेर अब अवैध रूपमा राखेको रहेछ भने त्यसलाई अब कानुनी हिसाबमा ल्याउनु पर्यो सम्बन्धित स्थानबाट चाहिँ निकालेर अनन्तर राख्ने क्रममा चाहिँ मोटर बाटो विशेष गरी चाहिँ हाइवेको छेउछेउमा विभिन्न किसिमको चाहिँ यो कालीगण्डकी अथवा अन्य खोलाहरूबाट चाहिँ लिएको चाहिँ बालुहरू चाहिँ थुपारेर चाहिँ स्टोर गरेर राख्ने परम्पराको अहिले अलिकति बढी मात्रामा चाहिँ त्यसको चाहिँ थालनी भएको जस्तो मैले महसुस गरेको छु। असार साउन र भदौ तीन महिना नदीजन्य पदार्थको उत्खनन गर्न नपाउने कानुनमा बाध्यताकारी नियम भए पनि पर्वतमा त्यसको पालना हुन सकेको छैन।